नमस्कार दर्शक बिन फेरि पनि स्वागत छ तपाईलाई रमाइलो स्मार्ट टिभीमा र म बुद्ध श्रेष्ठ पनि उपस्थित भइसकेको छु फेरि पनि रमाइलो स्मार्ट टिभीमा रमाइलो स्मार्ट टिभीद्वारा निर्मित कार्यक्रम हो के हो भन्दाखेरि बलिउड रिभ्यू एन्ड बुद्धज रिभ्यू थाहै छ तपाईँहरूलाई होइन कार्यक्रम हेर्दाखेरि प्लिज अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु होइन आजदेखि चाहिँ अब मैले अस्तिदेखि नै भन्नुपर्ने यी कुराहरू चाहिँ मैले त्यति ध्यानमा नराखेको कारणले गर्दाखेरि मेरो साथीहरूलाई मेरो दर्शकहरूलाई चाहिँ अप्ठ्यारो पर्ला पर्यो भन्ने खालको चाहिँ यसमा केही कुराहरूले गर्दा आजदेखि म के बोल्दैछु भन्दाखेरि प्लिज अगाडिदेखि नै कार्यक्रम हेर्दा अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। म कुरा गर्दैछु दुई नम्बरी। दुई नम्बरी भनेको के हो त? शब्दमै दुई नम्बरी छ। अब फिल्ममा के होला भन्ने कुरो चाहिँ तपाईँहरू आफै र म बुझ्ने कोसिस भने रमाइलो स्मार्ट टिभीमा यो ट्रेलरको विषयलाई लिएर भने म कुरा गर्दैछु। किन भन्दाखेरि अब ट्रेलरको विषयलाई नै लिएर किन म रिभ्यू गर्दैछु? मेरो कामै रिभ्यू हो, क्रिटिसाइज गर्ने हो। क्रिटिक्सले के गर्छ त होइन? नम्बर वान क्रिटिक्स भने जस्तै म चाहिँ नम्बर वानमा त पर्दिनँ होला, तर सङ्घर्षरत एउटा क्रिटिक्स जोस क्रिटिसाइज गर्न चाहिँ म मेरो काम हो। त्यो भएको कारणले म आज दुई नम्बरीको ट्रेलरको विषयमा चाहिँ कुरा गर्दैछु। दुई नम्बरी के हो त? दुई नम्बरी गरेर पैसा कमाउने हो कि दुई नम्बरी गरेर अब छल कपट गर्ने हो कि अरूलाई अब धोका दिने हो कि इत्यादि कुराहरू आउँछ दुई नम्बरीभित्र। चाहिँ दुई नम्बरी भन्नु साथै मान्छेको दिमाग के हुन्छ त? दुई नम्बरी सुन हो कि होइन इत्यादिहरू कुराहरू पनि आउन सक्छ। तर दुई नम्बरीको टेलरमा त्यस्तो खासै केही देखाएको छैन। यसमा पनि के छ त? सौगात मल्ल, दयाङ राई, उपासना सिंह ठकुरी एन्ड भुटानी अभिनेत्री को चाहिँ यो नेपाली पहिलो फिल्म हो उर्गेन छोदेनको, यही नै छ। अब कास्टमा चाहिँ अब निर्माण त गरेकै छ, निर्माण गर्ने मान्छेको नाम पनि के छ त भन्दाखेरि यसमा राजीव गुरुङ होइन, दीपक मनाङ्गे जोडिएको छ। यसै पनि दुई नम्बरी गरेको पैसाले दुई नम्बरी बनाउँदैछ, यसमा केही फरक पर्दैन। ब्ल्याक मनीलाई व्हाइट बनाउने कोसिस गरिएको छ। दिपेन्द्र लामाजीले योभन्दा हिट फिल्म दिएको थियो अगाडि, छ माया छपक्कै त्योभन्दा अगाडि हिट फिल्म दिएको थियो, के त भन्दाखेरि घामपानी। त्योभन्दा दुईवटा फिल्मभन्दा हिट उहाँले दिनुभएको छैन, उहाँले दिनुभएको छैन। गोपी फिल्म फ्लप फिल्म हो। म आफै पनि थोरै एज अ केमियो रोल जस्तै मैले गरेको थिएँ होइन, एउटा टोखामा सुट भएको थियो त्यतिखेर, मलाई थाहा छ। हामी त नजिकबाट चिन्छौँ त्यो कुरालाई। अब उहाँलाई म नजिकबाट चिन्छु, उहाँले कस्तो खालको फिल्म बनाउन चाहनुहुन्छ भने मलाई थाहा छ। तर यसपालि दुई नम्बरीमा मल्टिकास्टिङ गर्नुभएको छ। सधैँभरि दयाङ राई, सौगात मल्लको अनुहार हेर्दा एक त मान्छेलाई वाक्क दिक्क लागिसक्यो, तर यसमा सौगात मल्लजीलाई थोरै नयाँ गेटअपमा देखाउने कोसिस गरेको छ। सधैँभरि एक्सपेरिमेन्ट गर्ने एक्टरको रूपमा, भर्सटाइल एक्टरको रूपमा लिन्छु म सौगात मल्लजीलाई भने, कुनै पनि दर्शकले लुटको क्यारेक्टर हाकु काले बाहेक बाँकी फिल्ममा उहाँलाई याद गर्ने खालको क्यारेक्टर अहिलेसम्म जन्माउन सकेको छैन। लुटमा जसरी पार्ट वानमा हाकु कालेको क्यारेक्टर गरेको थियो, टूमा त चित्तबुद्ध स्टोरी नै छैन। वानको क्यारेक्टर हाकु काले भनेर चाहिँ उहाँलाई धेरैले चिन्छ, बाँकी फिल्मबाट भने उहाँको कुनै पनि ट्याग पाएको छैन। बस कुनै हिट होला, अब भनौँ न कबड्डी चार हिट थियो भन्दैमा यो दुई नम्बरी हिट हुन्छ भन्ने छैन। जस्तै दुई नम्बरीमा अब सबैजना चाहिँ क्यारेक्टरहरू नै लिने, डाइरेक्टरको त कुरा हो, स्टोरी डाइरेक्टरको हो होइन, भनेपछि त उहाँले दुई नम्बरी गर्नु त लाउँछ। अब जस्तो स्टोरी छ त्यस्तै नाम त राख्नु पर्यो, तर नाम अनुसारको स्टोरी छ कि छैन भन्ने कुरा हो। थोरै धेरै कमेडी गर्न कोसिस गरिएको छ, कोसिस मात्रै खासै छैन फिल्मको ट्रेलरमा त्यति साह्रो। अब यो देखिरहेको कुराहरू भनौँ न रिप्लाई भइरहेको के रिभिजन भइरहेको जस्तो देखिन्छ। जुनै फिल्म हेर्दा पनि एउटा रिभिजन मान्छेलाई एउटा चाहिँ वाक्क लाग्ने खालको एउटा वातावरण चाहिँ अब भनौँ न नेपाली फिल्मले सिर्जना गरिसकेको कारणले गर्दाखेरि थोरै धेरै यदा कदा विरलै फिल्महरू चाहिँ हिट भइरहेको पाइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि दुई नम्बरी हिट हुन्छ भन्ने मलाई लाग्दैन। र उपासना सिंह ठकुरी र उर्गेन छोदेन यो भुटानी अभिनेत्री हुनुहुन्छ, उहाँले पहिलो फिल्म गर्दै हुनुहुन्छ नेपालबाट होइन, राम्रो कुरा हो। अब अन्तर्राष्ट्रको चाहिँ अभिनेत्री आएर नेपालको फिल्ममा अभिनय गर्नु भनेको धेरै खुसीको पनि कुरा हो। तर के छ अब एक अर्कामा मन पराउने र इत्यादि कुरा नै देखाउने कोसिस गरिएको छ, बाँकी भने केही पनि छैन। अब सौगात मल्लको त्यो क्यारेक्टर हेर्नलाई अब को हल जाला, कसले पैसा खर्च गरेर चाहिँ हलसम्म पुग्ला भन्ने कुराहरू हो। जस्तै महापुरुषमा चाहिँ महापुरुषको अभिनेता हुनुहुन्छ, लेजेन्ड सुपरस्टार भन्छु म होइन, हरिवंश आचार्यज्यू, उहाँले भन्नुभएको छ कि दर्शकहरू जागरिलो भएर हलसम्म पुगेन रे। हलसम्म पुग्ने
तान्ने खालको पनि त फिल्म बनाउन सक्नु पर्यो नि त, दर्शकलाई त्यो खालको चाहिँ माइन्ड सेटअप गरिदिन सक्नु पर्यो, त्यो भएको कारणले मात्रै दर्शक हलसम्म पुग्छ, नत्र हो भने चाहिँ अब लेजेन्ड सुपरस्टारले यो शब्द बोलिरहँदाखेरि दर्शकलाई के कति आपत्तिजनक कमेन्टहरू आउँला, आपत्ति कति पर्ला दर्शकलाई भन्ने कुराहरू चाहिँ उहाँले ध्यानमा राखेर बोल्नुपर्ने कुराहरू हो। तर मलाई चित्तबुद्ध चाहिँ के छैन भन्दाखेरि टेलर नै चित्तबुद्ध छैन, त्यो भएको कारणले फिल्म हिट हुन्छ भने चाहिँ म सम्भावित भन्न सक्दिनँ। त्यो भएको कारणले यो फिल्म अब एउटा मानौँ न जुनै जोगी आए पनि कानै चिरेको, तर फ्लपको वेमै सबै फिल्महरू देखा परिरहेको छु। अब भर्खरै पनि अब बाबरी रिलिज भइरहेको छ दसैँको मुखमा, होइन धीरज मगरको विषयमा बोल्दाखेरि मलाई धेरैजना साथीहरूले राम्रो कमेन्ट पनि दिनुभएको छ, त्यो भएको कारणले म फेरि पनि अब यो बाबरीको विषयमा न्युजहरू हेरिरहेको छु के कति अपडेटहरू आइरहेको छ। तर दुई नम्बरीको टेलरको विषयमा त म यही नै भन्छु कि अब टेलर खासै चित्तबुद्ध छैन, त्यति नै हो। अब एउटा चाहिँ सबै अब दाल भात तरकारी गुन्द्रुकको अचार होइन अब घिउ मही दही मासु एकैचोटि खाएको जस्तो फिल गराएको छ, एउटा चाहिँ खिचडी बनाएको जस्तो भइरहेको छ यो फिल्मको ट्रेलर हेर्दाखेरि, बाँकी भनेको केही पनि छैन दर्शकबिन। अब तपाईँहरूलाई के कस्तो लाग्छ, मेरो प्रोग्राम लगभग अन्त्य भइसकेको छ, मेरो ओपिनियन कस्तो लाग्छ राम्रो लागेमा प्लिज सेयर पनि गरिदिनु होला। सो हस् त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।